Nepal, this is my country, this is my beloved country. Laksha, you are a Surgapo Tukra, Surgabara and Kalera, Vidhartima Rakhi Kujasta Lakshamala. You want the Priya. यो भन्दा सुन्दर देश यो हरियाली यहाँका मान्छे यो भौगोलिक विविधता यो सुन्दर फाँट यी पहाड ती खोला ती खोच ती नाला यी बाटाहरू यो हरियाली यो जङ्गल म शब्दमा बयान नै गर्न सक्दिन यो सुन्दरतालाई मैले भन्न सक्दिन सायद त्यसैले नै होला भनिन्छ नेपाललाई जिउँदो स्वर्ग लिभिङ हेभन भनेर इङ्ग्लिसमा भन्ने गरिन्छ विश्वको सबैभन्दा पुरानो देश विश्वमा सबैभन्दा पहिला भगवान् शङ्करले खेती गर्न सिकाउनु भएको देश पशुहरू पाल्न सिकाउनु भएको देश त्यसैले भगवान् शङ्करलाई हिन्दूमा हाम्रो हिन्दू धर्ममा सनातन धर्ममा पशुपतिनाथ भनेर भनिन्छ सबै पशुहरूको पिता भएको कारणले र पशुहरू पाल्न सिकाउनु भएको कारणले उहाँलाई पशुपतिनाथ भनिन्छ पशुपति संसारको सबैभन्दा पुरानो देश वेदहरूको सृष्टि भएको देश वेद लेखिएको देश संस्कृत भाषाको उत्थान भएको देश हिन्दूको उत्पादन भएको देश सनातन धर्मको उत्पादन भएको देश यो सृष्टिको पहिलो विकास भएको ठाउँ भगवानहरूले रचना गर्नुभएको देश रचना गर्नुभएको ठाउँ नेपाल यो देशलाई सम्पूर्ण नेपालीले धेरै नै माया गर्दछ चाहे ती नेपालीहरू नेपालभित्र हुन् या अरू कुनै देशमा मायामा कुनै अन्तर आउने छैन जो जहाँ रहे पनि जसरी रहे पनि यदि त्यो व्यक्ति नेपाली हो र नेपालमा हुर्किएको छ जन्मिएको छ भने नेपाललाई कहिले पनि बिर्सन सक्ने छैन किनकि यो ठाउँ यो देश त्यस्तै छ अचम्म भनिन्छ यो ठाउँलाई मन्त्र मन्त्रले ब्राह्मणहरूले ऋषिमुनिहरूले बनाउनु भएको एउटा शक्तिको स्रोत भन्ने गरिन्छ नेपाल एउटा अत्यन्तै शक्तिशाली र दैवी शक्ति भएको देश हो यो देशमा हजारौँ लाखौँ मठ मन्दिरहरू छन् कहिले ननिम्ने ज्योतिहरू छन् यी पहाड भगवानहरूले बास गर्ने ठाउँहरू छन् र यहाँको इतिहास धेरै पुरानो छ र धेरै सुन्दर छ नेपाललाई माया गर्नुहुने मेरा सम्पूर्ण
नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो नमस्कार छ। र यो देशलाई बचाउने हामी सबै नेपालीको कर्तव्य पनि हो। जो जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ त्यसरी नै नेपाललाई साथ र सहयोग गरिदिनु होला, माया गरिदिनु होला। किनकि देश रहेन भने हामी नेपाली भन्न कहाँ जाने। भिडियो हेरिदिनु भएकोमा नमस्कार, धन्यवाद, खुसी रहनुहोस्।